हरि पिदिमो राइजुले स्पोन्सर गर्नु Thank you.
एकपटक राइजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँका संसदीयद्वारा आयोजित यो साकेला होली 2081 को पावन अवसर में आयोजना भइरहेको साकेला सिरी प्रदर्शनी तथा शुभकामना कार्यक्रम का सभाध्यक्ष किराता याएफा सुनसरी का आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, इस कार्यक्रम का प्रमुख अतिथि धरान उपमहानगरपालिका का नगर प्रमुख आदरणीय व्यक्तित्व अर्कराज राईज्यू, इस कार्यक्रम का विशेष अतिथि किराता याएफा का निवर्तमान केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिका का निवर्तमान मेयर तिलक राईज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट प्रतियोगी साथीहरू र यो कार्यक्रम स्थलमा पालन भएका सम्पूर्ण आदरणीय संस्कृति प्रेमी महानुभावहरूमा किराँत राई आयोगका केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् सेवा नमस्कार। आज हामी यस वर्षको साकेलाको समापनको क्रममा उभिएका छौँ। हामीले विभिन्न ठाउँमा यो वर्ष साकेला मनायौँ, अत्यन्तै भव्यताको साथ साकेला मनायौँ। साकेलाको बारेमा हामीले यो मञ्चबाट धेरै पटक भनिरहेका छौँ, त्यसकारण त्यसलाई दोहोऱ्याइरहनुपर्छ मलाई यस्तो लाग्दैन। वास्तवमा साकेलामा प्रस्तुत हुने सिलीहरू कुनै नृत्य र नाच मात्र होइन। सिलीहरू साकेला संस्कृति राखेहरूले विभिन्न खोलामा विभिन्न थरीका विभिन्न पाछाका किराँतीहरू नाच्ने सिलीको आफ्नै अर्थ महत्त्व छ। त्यसो भएकोले कुन सिली राम्रो कुन सिली नराम्रो भन्ने विषयमा हामी निर्वाचक ढङ्गले त्यो सबै सिलीलाई उत्तिकै मान्यता दिन्छौँ। तर एउटै कुरा के हो भने अहिले पछिल्लो पुस्तामा पछिल्लो समयमा यो सिली प्रदर्शनी गर्ने क्रममा साथीहरूको एउटा टिममा गएर हेऱ्यो अनि राम्रो सिली टिपेर ल्यायो, अर्को टिममा गयो अनि त्यहाँबाट अलि राम्रो सिली टिपेर ल्यायो, अनि अर्को समितिले आयोजना गरेको कार्यक्रमको एउटा सिली मन पर्यो त्यो सिलीलाई टिपेर ल्यायो अनि जोडेर निर्णयकहरू आउँदा चाहिँ झ्याम्की झ्याम नाच्नुपर्छ भन्ने हिसाबले सिली प्रदर्शन गरिएको पनि विगत वर्षहरूमा हामीले पाएका छौँ। हाम्रो यो कार्यक्रमको मुख्य यो कार्यक्रम गर्नुको उद्देश्य के हो भने हामी किराँतीहरूको मौलिक संस्कृति यो मरेर जाने अवस्थामा पुग्यो। नयाँ पुस्ता पश्चिमा संस्कृतिमा पश्चिमा संस्कारमा हुर्किँदै गएको परिस्थितिमा हामीले पार्कको डिजाइन गरेर निशुल्क डिजाइन गरेर हामीलाई सहयोग गर्नुहुने इन्जिनियर पारसमणि राईज्यूलाई किराँत राई याएफा जिल्ला कार्य समिति सिन्सरीले यो हाम्रो साकेला सिली प्रदर्शनीको समापन समारोहमा सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँ इन्जिनियर पारसमणि राईज्यूलाई म मञ्चमा अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि र अध्यक्षज्यूलाई सम्मान पत्र वितरणको लागि म हार्दिक अनुरोध गर्दै सम्मान पत्र वाचनको लागि म मेरो सञ्चालक सहकर्मी सहसचिव समूह पृथक राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र वाचन समूह पृथक राईज्यूले गर्नुहुन्छ। हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। हाम्रो यो सम्मानको कार्यक्रम रहेको छ र म सम्मान पत्र वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्खौली भूमिको पहिचान किराँत क्षेत्रहरूले निर्माण गर्ने हाम्रो अभियान किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र श्री पारसमणि राई जुन एसिस्टेन्ट प्रोफेसर आर्किटेक्चर इन्जिनियर पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानाथ सुनसरी आपा निर कुमार राईज्यू र बाटोको समय पर्छ। त्यसो भएको हुनाले त्यो बाटो समेत जोड्ने भने हामीले कम्तीमा 3 घन्टासम्म यो प्रतियोगिताको नजरअन्दाज गर्नुपर्नेछ निर्णय टोलीले। त्यसो महानुभावहरू विश्वदेव राई नाम विश्वदेव नामदेव राई र दया दयावती
केशव राई को परिवार हामीलाई सौजन्य भएको पनि जानकारी गराउँदै र उक्त निर्माणको लागि जिल्ला कार्य समितिले जुन जग्गा उपलब्ध गराएको छ हाम्रो पवित्र भूमि पुरै सुन्नुपर्ने रहेछ।